नमस्ते। पक्कै पनि तपाईँहरू स्याङ्जाली हुनुहुन्छ अथवा स्याङ्जाको मतदाता हुनुहुन्छ भने यो भिडियो पुरै समय हेर्नुहोला। म चाहिँ विशेष गरी स्याङ्जा जिल्लाको निर्वाचन सम्बन्धी भिडियोहरू केही बनाएको छु अहिले चाहिँ। अनि हाम्रो चाहिँ अब स्याङ्जामा चाहिँ दुईवटा क्षेत्रहरू छन्, स्याङ्जा क्षेत्र नम्बर 1 क्षेत्र नम्बर 2 गरेर छ। अब क्षेत्र नम्बर चाहिँ थोरै चाहिँ अब 2078 सालको चुनावको चर्चा गर्छु होइन। 2078 सालको चुनावमा चाहिँ हाम्रो क्षेत्र नम्बर 1 अथवा क्षेत्र नम्बर 2 दुवै ठाउँबाट नेपाली काङ्ग्रेसबाट क्षेत्र नम्बर 2बाट धनराज गुरुङ अनि क्षेत्र नम्बर 1बाट राजु थापा चाहिँ विजयी हुनुभएको थियो। अनि त्यस्तै गरी 2074 सालमा चाहिँ दुवै क्षेत्रबाट एमालेको विजय हुनुभएको थियो। अब यस्तो पालो पालो सिस्टम छ है हाम्रोमा चाहिँ। अब त्यो के हो भने चाहिँ दुइटैले राम्रो काम गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ कहिले यसलाई विचार गरौँ कहिले उसलाई विचार गरौँ भन्ने जस्तो भएको छ। अब त्यसमा राप्रपा अरू अरू पार्टीहरू चाहिँ खासै अघि आउन सकेको देखिएको छैन। अब कुरा गरौँ अहिले अब 2082 सालमा हुन गइरहेको चुनावको बारेमा। अहिले चाहिँ स्याङ्जा क्षेत्र नम्बर 2मा चाहिँ 1,17,930जना मतदाता रहेका छन् भने स्याङ्जा क्षेत्र नम्बर 1मा चाहिँ 1,30,886जना मतदाता रहनु भएको छ। भनेपछि पक्कै पनि स्याङ्जा क्षेत्र नम्बर 1मा मतदाताको सङ्ख्या बढी छ। तर हेरौँ भने अनि 2078 सालको चुनावलाई हेर्ने हो भने चाहिँ स्याङ्जा क्षेत्र नम्बर 2बाट चाहिँ 67,024 मत खसेको रहेछ। अनि स्याङ्जा क्षेत्र नम्बर 1बाट चाहिँ 67,732 मैले भेटाएको डाटा अनुसार त्यस्तो छ। पक्कै पनि अब मतदाता धेरै भए पनि अब धेरै जसो विदेश जाने ओर्ने त्यस्तो कारणले गर्दाखेरि चाहिँ पुरै मत चाहिँ पक्कै पनि देशभरि कुनै ठाउँबाट पनि खस्दैन। अब यो पर्सेन्टेजमा निकालेर पनि अब फेरि तपाईँहरूले अर्को भिडियोहरू लिएर आउँला। यस्तो छ स्याङ्जामा चाहिँ पालै पालो भएको छ। अब कहिले एमाले त्यसपछि काङ्ग्रेस फेरि एमाले फेरि काङ्ग्रेस त्यस्तो छ। किनकि यो भनेको जनता विक्षिप्त भएर के राम्रो काम त केही पनि गर्दैन, एउटा दुइटा योजनाहरू लिएर आउँछन् त्यही पनि बजेट अभाव यताउति गर्दाखेरि त्यो जहिले अड्केर बस्ने गर्ने। अब मान्छेलाई अप्सनै छैन, कि त काङ्ग्रेसलाई भोट दिनु पऱ्यो कि त एमालेलाई भोट दिनु पऱ्यो। जो 78 सालको चुनावमा चाहिँ रासपाका घन्टीका उम्मेदवारहरू चाहिँ कहिले 2-4 हजार कहिले 7-8 हजार मतहरू चाहिँ लिएर आउन सफल भएका थिए जे होस् होइन। अब यसपालिको 2082को चुनावमा चाहिँ पक्कै पनि क्षेत्र नम्बर 1 होस् या क्षेत्र नम्बर 2 दुवै ठाउँबाट घन्टी पक्का बज्नेछ भन्ने छ। किनकि हामी चाहिँ परिवर्तन चाहने मान्छे हो कि स्याङ्जाको मान्छे भनेको एकदम धेरै परिवर्तन चाहने मान्छे हो। पक्कै पनि स्याङ्जामा परिवर्तन सम्भव छ। यसपालि पनि अझै अब यो 2082को चुनावमा 1-2 वर्षमा देशले परिवर्तनको खाँका बदलिएन भने पक्कै पनि राजा आऊ देश बचाऊ हामीले भन्नै पर्छ। किनकि अब अरू अप्सन छैन। राजाले माया गर्छन् भन्ने होइन, हामीलाई माया राजाले देशको माया छ, तर पनि गणतन्त्रले देशमा अब जनताले चुनेर गएकाले चाहिँ अलि राम्रो काम गरिदिएको भए सायद हामीलाई फेरि राजा आऊ भन्न पर्थेन। राजाले सम्मानपूर्वक आफू ठाउँमा बसिरहेका थिए, तर हामी अभागी भन्ने हो कि के भन्ने होइन, हाम्रो दुर्भाग्य छ। अब यस्तो गणतन्त्रमा हेरौँ अब लास्ट अप्सन भनेको रासपाले पाएको छ। एकचोटि विचार गरौँ भनेर अब भन्नुभएको छ हाम्रो अब सभापतिले नै भन्नुभएको छ, एकचोटि हामीलाई मौका दिनुहोस्, हामीले गरेनौँ भने चाहिँ त्यसपछि अर्को बाटो खोजौँला भनेको। सायद हामीले अर्को बाटो खोज्नु पर्दैन, पक्कै पनि रासपाले देशमा परिवर्तन पक्कै पनि लिएर आउँछ, समृद्धि लिएर आउँछ, विकासको बाटो लिएर आउँछ। अब सबैले रुचाएका बालेन शाह हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ, त्यस्तै गरेर देश बनाउन पक्कै पनि तपाईँ हुनुहुन्छ, म पनि छु है त। देश बनाउने पक्षमा अगाडि बढौँ पक्कै पनि।